अध्याय 6 आत्मसंयम योग। कर्मयोगको विषय र योगारूढ पुरुषको लक्षण। ध्यान योगको विषयमा मनोनिग्रह सम्बन्धमा योग भ्रष्ट पुरुषको गीतको सम्बन्ध तथा ध्यान योगीको महिमा। यी सबैको पाठ हामी अध्याय 6 आत्मसंयम योगमा गर्नेछौँ। श्री भगवान आज्ञा गर्नुहुन्छ, जो पुरुष कर्मफलको आशा नगरिकन योग कर्म गर्दछ ऊ सन्यासी तथा योगी हो। तर केवल अग्निको त्याग गर्ने सन्यासी अथवा केवल कर्मयोगीहरूलाई त्याग गर्ने योगी हुँदैन, अर्थात् मानिँदैन। हे अर्जुन, जुन कुरालाई सन्यास भनिन्छ त्यस कुरालाई तिमी योग जान, किनभने संकल्प त्याग नगर्ने कोही पनि पुरुष योगी हुँदैन। योग सिद्धिको इच्छा गर्ने मननशील पुरुषका लागि निष्काम भावबाट कर्म गर्नु नै कारण मानिन्छ र योगारूढ भइसकेपछि यो योगारूढ पुरुषमा सर्वसंकल्पको अभाव हुन्छ, त्यही कल्याणमा कारण हुन्छ। जुन कालमा मानिस न त इन्द्रियको भोगमा न कर्ममा नै आसक्त हुन्छ, त्यस बखत सर्वसंकल्पको त्यागी पुरुष योगारूढ मानिन्छ। आफैले नै संसार समुद्रबाट आफ्नो उद्धार गर र आफूलाई अधोगतिमा नपार, किनभने मान्छे आफै आफ्नो मित्र हो र आफै आफ्नो शत्रु पनि हो। जुन जीवात्माले मन तथा इन्द्रिय सहित शरीरलाई जितेको छ त्यो जीवात्माको त ऊ आफैमा मित्र हो, र जसले मनोन्द्रिय सहित शरीरलाई नै जितेको छैन उसका निमित्त ऊ आफै आफ्नो शत्रु समान छ र त्यस्तै व्यवहार पनि गर्दछ। जाडो, गर्मी, सुख दुःख आदिमा तथा मान अपमानमा जसको अन्तःकरणहरू वृत्तित्वहरू राम्रोसँग शान्त भइसकेका छन्, त्यो स्वाधीन आत्मा भएको साधकको ज्ञानमा सच्चादिनन्द परमात्मा सम्यक प्रकारबाट स्थित रहन्छन्, अर्थात् उसको चिन्तन मनन र निधि साध्यमा परमात्मा भन्दा बाहेक अरू केही हुँदैन र त्यस प्रकारको जितेन्द्रिय साधकले नै परमात्मालाई प्राप्त गर्दछ। जसको अन्तःकरण ज्ञान विज्ञानबाट तृप्त छ, जसको स्थिति विकार रहित छ, त्यस्तै जसका इन्द्रियहरू राम्ररी शान्त भइसकेका छन् अनि जसका निमित्त ढुङ्गो, माटो र सुन पनि समान छ, त्यो उत्कृष्ट मुक्त योगी नै भगवान प्राप्त पुरुष मानिन्छ। सुहृद मित्र अर्थात् निस्वार्थ भावले सबैको हित गर्ने मित्र, शत्रु, उदासी, निष्पक्ष देह र बन्धुहरू तथा धर्मात्मा र पापीहरूमा पनि समान भाव राख्ने पुरुष अत्यन्त श्रेष्ठ हुन्छ। आशा र संग्रहरहित योगी, जसले मनेन्द्रिय र शरीरलाई वशमा राखिसकेको छ, ऊ एक्लै एकान्त स्थानमा रहेर आत्मालाई निरन्तर परमात्मामा लगाओस्। शुद्ध स्थानमा क्रमैसित कुशासन, मृगचर्म र कपडा बिछाइएको धेरै अग्लो र होचो पनि नभएको ठिक्का आसन तयार गरेर अनि त्यो आसनमा बसी चित्त र इन्द्रियहरूका क्रियालाई आफ्नो वशमा राख्दै मनलाई एकाग्र गरेर अन्तःकरणको सिद्धिका निमित्त योगको अभ्यास गरोस्। शरीर, शिर र घाँटीलाई समान रूपले सिधा राखेर स्थिर रही आफ्नो नाकको टुप्पोमा मात्र दृष्टि राखेर मन स्थिर गर्दै ब्रह्मचर्य व्रतमा रहेको अन्तःकरणलाई शान्त तुल्याइसकेको भयरहित संयमी सचेत योगी जो मेरो चिन्तन गर्दछ, मेरै परायण भई ऊ मेरै शरीरमा रहोस्। मलाई बसमा राख्ने योगी यस प्रकार आत्मालाई निरन्तर म परमेश्वर लगाउँदै ममा रहने परमानन्दी पराकाष्ठ रूप शान्तिलाई प्राप्त गर्दछ। हे अर्जुन, यो योगलाई धेरै खाने अथवा केही नखाने, धेरै सुत्ने अथवा सुत्दै नसुत्ने कुनैले पनि सिद्ध गर्न सक्दैनन्। दुःखहरूलाई नाश गर्ने योग त यथायोग आहार विहार, यथायोग कर्ममा चेष्टा र यथायोग समय सुत्ने जान्नेहरूको नै सिद्ध हुन्छ। अत्यन्त बसमा गरिएको चित्त जुन समयमा परमात्मा नै सम्यक रूपमा स्थित हुन जान्छ, उस समयमा सम्पूर्ण भोगहरूबाट इच्छारहित पुरुष योगयुक्त मानिन्छ। जस्तै हावा नचलेको ठाउँमा बलेको बत्ती चलायमान हुँदैन, त्यस्तै नै परमात्माको ध्यानमा लागेको चित्तलाई जितेको योगीको अवस्था मानिन्छ। योगाभ्यास निरुद्ध भएको चित्त जुन अवस्थामा उपराम हुन्छ र परमात्माको ध्यानबाट शुद्ध भएको सूक्ष्म बुद्धिद्वारा परमात्मालाई साक्षात्कार गर्छ अनि ऊ परमात्मा स्वरूप भई सच्चिदानन्दगण परमात्मा नै शान्त र सन्तुष्ट रहन्छ। इन्द्रियहरूलाई जितेको र शुद्ध सूक्ष्म बुद्धिद्वारा जुन साधकले अन्ततः आनन्दलाई अनुभव गरिसकेको छ, त्यस्तो परमानन्द स्थिति योगी साधक परमात्माको स्वरूपबाट विचलित हुँदैन।
परमात्माको प्राप्ति रूप लाभ प्राप्त भएपछि त्योभन्दा ठुलो लाभ अरू कुनै पनि मानिँदैन र परमात्मा प्राप्ति रूप अवस्थामा स्थित योगीलाई कुनै ठुलो सङ्कट आइपरे पनि ऊ चलायमान हुँदैन, अर्थात् जस्तो सुकै दुःखमा पनि विचलित हुँदैन। जो दुःख रूप संसारको संयोगबाट रहित छ तथा जसको नाम योग हो त्यसैलाई जान्नु पर्दछ। जुन योगको अभ्यास अस्थिर नभएको शान्त चित्तले निश्चयपूर्वक गर्नु कर्तव्य हुन्छ। सङ्कल्पबाट उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई निश्चेष रूपबाट त्यागेर मनद्वारा इन्द्रियको समुद्रलाई पनि सबैतिरबाट राम्रो तरिकाले रोक्दै गर। क्रमैसित अभ्यास गर्दै उपरि प्राप्त धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मा स्थिति गरेर परमात्मा बाहेक अरू केही पनि चिन्तन नगरोस्, अर्थात् परमात्माकै चिन्तन गरिरहोस्। यो अस्थिर भइरहने चञ्चल मनलाई जुन शताब्दी विषयका निमित्त संसारमा घुमिरहन्छ ती विषयबाट हटाएर हरदम परमात्मा नै स्थिर गराओस्। किनभने जसको मन राम्रो प्रकारले शान्त छ, जो पापबाट मुक्त छ र जसको रजोगुण शान्त भएको छ, यस किसिमको सच्चिदानन्दघन परम ब्रह्म साथ एकै भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन जान्छ। त्यो पाप रहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मा लगाउँदै सुखपूर्वक परमात्माको प्राप्ति रूप अन्तत आनन्दको अनुभव गर्दछ। सर्वव्यापी अनन्त चेतनमा एकै भावबाटै स्थिति रूप योगयुत आत्मा भएका तथा सबैमा समभाव राख्ने योगी आत्मालाई सम्पूर्ण प्राणीमा स्थिर र सम्पूर्ण प्राणीलाई आत्मामा कल्पित देख्दछ। जो पुरुष सम्पूर्ण प्राणीमा सबैको आत्मारूप म वासुदेवलाई व्यापक देख्दछ र सम्पूर्ण प्राणीलाई पनि म वासुदेव भित्रै देख्दछ, उसका निमित्त म अदृश्य रहन र ऊ पनि मेरा निमित्त अदृश्य हुँदैन। जो पुरुष एकै भावमा रहेर सम्पूर्ण प्राणीमा आत्मारूपले म सच्चिदानन्दघन वासुदेवलाई भज्दछ, त्यो योगी जहाँ जस्तो अवस्थामा भए पनि मैमा नै मिल्न आउँछ। हे अर्जुन, जो योगी आफैमा घटाएर सबै प्राणीलाई देख्दछ र सबैमा सुख दुःख पनि समभावले देख्दछ, त्यो योगी परम श्रेष्ठ मानिन्छ। अर्जुन बिन्ती गर्दछन्, हे मधुसूदन, जुन यो योगको सम्भाव सम्बन्धमा हजुरबाट आज्ञा भयो, तर मनको चञ्चलताले गर्दा यसको नित्य स्थिरता म देख्दिनँ। किनभने हे कृष्ण, यो मन बडो चञ्चल छ, चकचके तथा जिद्दी स्वभावको छ र बलवान छ। यसकारण उसलाई बसमा राख्नु त हावालाई रोक्नु जस्तै म कठिन ठान्दछु। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे महाबाहो, निसन्देह मन चञ्चल हुन्छ र मुस्किल प्रयत्नले मात्रै बसमा आउन सक्ने खालको हो। तर हे कुन्ती पुत्र अर्जुन, यो अभ्यास र वैराग्यले बसमा आउन सक्दछ। जसले मनलाई बसमा राखेको छैन त्यस्तो पुरुषबाट योग प्राप्ति मुस्किलै हुन्छ, तर मनलाई बसमा राख्न सक्ने प्रयत्नशील पुरुषलाई योग प्राप्ति सजिलो हुन सक्दछ, यस्तो मेरो मत छ। अर्जुन बिन्ती गर्दछन्, हे कृष्ण, जसले योगमा श्रद्धा राख्दछ तर संयमी भने छैन, यसकारण उसको मन अन्ततकालमा योगबाट विचलित भएको छ भने त्यस किसिमको साधकले योग सिद्धि अर्थात् भगवान साक्षात्कार नभएर कुन गति प्राप्त गर्दछ? हे महाबाहो, के यस भगवान प्राप्तिको मार्गप्रति मोहित र आश्रय रहित पुरुष छिन्न भिन्न बादल जस्तै दुवैतिरबाट नष्ट भ्रष्ट त हुन जाँदैन? हे श्री कृष्ण, ममा भएको यो संशयलाई सम्पूर्ण रूपले समाधान गर्न पर्ने निमित्त हजुर नै योग्य हुनुहुन्छ, किनभने हजुर बाहेक अर्को यो संशय छेदन गर्ने अर्थात् शङ्काका निवारणहरू गर्ने अरू कोही पाउन सम्भव छैन। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे पार्थ, त्यो पुरुषको न त यस लोकमा नाश हुन्छ न परलोकमा नै। किनभने हे प्यारा, आत्मोद्धारका निमित्त अर्थात् भगवान प्राप्तिका निमित्त कर्ममा लाग्ने कुनै पनि साधक दुर्गतिमा पर्दैन। योग भ्रष्ट पुरुषको पनि पुण्यवानहरूको लोकमा पुग्दछ, अर्थात् स्वर्ग आदि उत्तम लोकमा पुगेर धेरै वर्षसम्म रही फेरि शुद्ध आचरण भएको माननीय अर्थात् सुसम्पन्न परिवारमा जन्म लिन्छ। अथवा वैराग्यवान पुरुष ती लोकमा नआएर ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन आउँछ। तर यस प्रकारको जुन जन्म हुन्छ, यस्तो प्रकारको जन्म भने संसारमा अत्यन्त दुर्लभ छ। वहाँ अर्थात् पहिलेको जन्मको शरीरमा संग्रह गरिएको बुद्धि संयम योगको अर्थात् समबुद्धि रूप योगका संस्कारहरूलाई अनायासमै प्राप्त गर्दछ। र हे कुरुनन्दन,
त्यस प्रकारको प्रभावबाट ऊ फेरि परमात्माकै प्रतिरूप सिद्धिका निमित्त पहिले भन्दा पनि ठुलो प्रयत्न गर्दछ। त्यो सम्पन्न तथा श्रीमानहरूका घरमा जन्म लिने योग भ्रष्ट पराधीन भएको भए पनि पहिलेको मनुष्य जन्ममा गरिएको अभ्यासबाट नै निसन्देह भगवानमा स्वत आकर्षित हुन जान्छ तथा समबुद्धि रूप योगको जिज्ञासु पनि वेदोक्त सकाम कर्महरूका फललाई अतिक्रमण गर्न सक्दछ, अर्थात् उल्लङ्घन गर्दै शास्त्रीय सिद्धान्तभन्दा माथि रहन्छ। परन्तु यत्नपूर्वक अभ्यास गर्ने योगीले त पहिलेका अनेक जन्महरू संस्कारको बलले त्यही जन्ममा संसिद्ध भएर सम्पूर्ण पापबाट रहित भई फेरि तत्काल नै परम गति प्राप्त गर्दछ। योगी तपस्वी भन्दा श्रेष्ठ हुन्छ, शास्त्रज्ञानी भन्दा पनि श्रेष्ठ मानिएको छ र सकाम कर्म गर्ने भन्दा पनि योगी श्रेष्ठ छ। यसबाट हे अर्जुन, तिमी पनि योगी नै बन। सम्पूर्ण योगीमा पनि जो श्रद्धावान योगी मलाई भित्र हृदयबाट नै निरन्तर भस्दछ, त्यो योगी मेरा लागि परम श्रेष्ठ छ। यो मेरो विचार हो। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्याय योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे आत्मसंयम योग नामो षष्ठो अध्याय।